होइन, आन्दोलनमा जहिलेसुकै पनि यहाँहरूलाई जानकारी छ, जब देशमा लोकतन्त्र, देशमा विधिको शासन, जनअधिकारमाथि जब नयाँ चुनौतीहरू थपिन्छन्, त्यसबेला हामी सामूहिक रूपले अब पार्टीहरू सुरुमा अलग अलग पनि आन्दोलनमा सरिक भइरहेका हुन्छन् र क्रमशः उनीहरू संयुक्त आन्दोलनमा पुगेपछि मात्रै त्यो आन्दोलनले एउटा परिणाम दिने गरेको छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। त हामीसँग पुराना अनुभवहरू, दुईटा ठुला अनुभवहरू छन्। एउटा अनुभव, हामीले 30 वर्षसम्म पञ्चायतको विरुद्ध एक्लै खास गरी त्यस बेलाका कम्युनिस्ट र काङ्ग्रेसहरूले, तर 30 वर्षसम्म राजाले दुईटा शक्तिहरूलाई अलग अलग रूपले चाहिँ विभाजित गर्ने र आन्दोलन असफल पार्ने प्रयास गर्दै आए। जब हामी यी दुवै कुरालाई चाहिँ बुझेपछि जब संयुक्त आन्दोलन भयो, 46 सालको आन्दोलन, 49 दिनको आन्दोलनले पञ्चायत गयो, त यो अनुभवबाट गुज्रेको नेपालीहरूले 62-63 को जनक्रान्तिमा त हामीले सुरुदेखि नै वृहत शान्ति सम्झौता गरेर माओवादीहरूलाई पनि शान्तिपूर्ण आन्दोलनको समर्थनमा ल्याउने र उनीहरूलाई हिंसात्मक गतिविधि त्यस अवधिमा नगर्न अनुरोध गर्दै, सक्नुहुन्छ भने शान्तिपूर्ण प्रक्रियामा चाहिँ लाई सहयोग गर्ने, जनतालाई चाहिँ शान्तिपूर्ण आन्दोलनमा सरिक गर्न उत्प्रेरित गर्ने र मूलतः त्यस बेलाका 7 दलले जब मिलेर चाहिँ त्यस बेला राजा ज्ञानेन्द्रको कदमको विरुद्धमा लडे। अब संसद पुनर्स्थापनाको लडाईँ पनि मान्छेले यो असम्भव लडाईँ हो भनेर भनेका थिए। कहीँ संसद पनि पुनर्स्थापित हुन्छ भन्दै हामीले सडकबाट चाहिँ संसद पुनर्स्थापना भएर मुलुकले एउटा नयाँ चाहिँ इतिहास रच्यो। माओवादीलाई हामीले शान्ति प्रक्रियामा आउन त्यही पुनर्स्थापित संसदले अपिल गर्यो। संविधान सभाको घोषणा हामीले त्यसै मार्फतबाट गऱ्यौँ र देशले नयाँ संविधान हुँदै यहाँ आइपुगेको छ। अब अहिले परिस्थिति के देखा पर्यो भन्दा, यसरी एउटा ठुलो त्याग, बलिदान, समर्पणबाट प्राप्त भएको संविधानमाथि नै एउटा नयाँ चुनौती खडा भएको छ संसदको विघटनले। त्यस कारणले अब यो चाहिँ केवल यो सामान्य परिघटनाहरूको रूपमा होइन, यो विशेष परिघटनाको रूपमा चाहिँ अगाडि आएको हुँदा यसलाई एक्लै लड्ने पनि हामी गरिरहेका छौँ, ठिक छ, तर यसलाई सामूहिक रूपले साझा विषय बनाउन सक्दा मात्रै हामी यो चाहिँ 72 को संविधान, यसको चाहिँ भावना, यसले अगाडि सारेका चाहिँ राम्रा कुराहरू, राम्रा प्रबन्धहरू, प्रगतिशील प्रबन्धहरूलाई चाहिँ सुनिश्चित गर्न सक्छौँ। नत्र भने यो प्रकारान्तरले यो संविधान संशोधन भइदिएको छ। जस्तो अदालतले पनि यसलाई स्वीकार गर्ने हो भनेदेखि स्वतः के हुन्छ भने कुनै पनि एउटा प्रधानमन्त्रीले जहिलेसुकै पनि संसद विघटन गर्न सक्ने जो एउटा स्थिति सिर्जना हुन्छ, यो संविधानको स्पिरिट, त्यसको शब्दमा उल्लेखित गरेका कुराहरू र भावनामा चाहिँ उल्लेखित गरेका कुराहरूको विपरीत छ। लोकतान्त्रिक व्यवस्था दुईटा हिसाबले अगाडि आउँछ, यहाँहरूलाई थाहा छ। एउटा संसदले सरकार बनाउँछ, अर्को चुनावले संसद जन्माउँछ। संसद विघटित भयो र चुनाव पनि भएन भने के हुन्छ? संविधान छ, लोकतान्त्रिक कुरा गर्छौँ, तर संसद विघटित भयो, चुनाव भएन भने लोकतन्त्र भन्ने रहन्छ कि रहँदैन? यही घटना चाहिँ 59 सालमा एकपटक प्रकट भयो। शेरबहादुरजीले संसद विघटन गर्नुभयो, तर चुनाव हुन सकेन। चुनाव सार्ने कुरा गर्ने बित्तिकै बाहिरबाट ज्ञानेन्द्रले के गरे भने अब हामीमा अन्तर्निहित कार्यकारी सत्ता प्रयोग गरेर शेरबहादुरजीलाई चाहिँ सरकारबाट बर्खास्त गरेका छौँ र चाहिँ चुनाव गर्न नसक्ने सरकार भएर हटाउने काम भएको थियो। यस्तै एउटा परिघटना 68 सालमा पहिलो संविधान सभाले संविधान बनाउन सकेन। अब संविधान सभालाई प्रतिनिधि सभाको अधिकार पनि थियो, व्यवस्थापकीय अधिकार, जसले कानुन बनाउने, सरकार बनाउने अधिकार राख्दथ्यो। दोस्रो, उसलाई संविधान बनाउने थियो। अब नयाँ संविधान सभाको निर्वाचनको तिथि पनि तोकिएन, पुरानो संविधान सभा विघटित भयो। अब त्यो सरकारको भविष्य के हुन्छ? अब देशको संविधान निर्माणको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने एउटा नयाँ प्रश्न, या शासन सत्ता र सरकारै कसरी बन्छ, कसरी चाहिँ के भने सत्ता हस्तान्तरण गर्ने विधि के हो भन्ने एउटा नयाँ प्रश्न चाहिँ त्यस बेला खडा भयो। त्यस बेलामा सबै राजनीतिक दलहरूको एउटा सहमतिले एउटा निकास, पोलिटिकल निकास निकालियो। यद्यपि संवैधानिक निकास होइन, त्यो संवैधानिक बनियो। एउटा बाधा अड्काउ फुकाउको एउटा झिनो एउटा चाहिँ उसमा चाहिँ पिरामा चाहिँ टेकेर त्यो काम गरियो। राजनीतिक दलहरूको सहमतिमा एउटा चाहिँ सर्वोच्चका प्रधान न्यायाधीशलाई ल्याएर
प्रधानमन्त्री बनाउने मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गर्नेमा गयो। अब मान्नुहोस् यदि संसदले यो पुनर्स्थापित भएन, नहुने कुनै कारण छैन, संवैधानिक व्यवस्थाले त्यसलाई चाहिँ त्यो अन्यथा व्याख्या गर्नै मिल्दैन, हामीलाई त्यो हुन्छ भन्नेमै छ। तर मान्नुहोस् प्रधानमन्त्रीले जस्तै पोलिटिकल निर्णय गर्न थाल्यो अदालतले र चुनाव पनि भएन भने देश कहाँ जान्छ? कङ्ग्रेसलाई लागिरहेको छ कम्युनिस्टहरू अहिले विभाजित भएको हुनाले चुनाव जित्छु र सरकार स्वतः हाम्रो हुन्छ भन्ने लागेको छ। ठिकै छ, यो घटनाले उहाँहरूलाई केही मद्दतै पुगेको होला, तर चुनाव भएन उहाँ जाने हो, चुनावै भएन भने के हुन्छ? त्यो स्थितिमा अनि यो अहिलेको ओलीको सरकारलाई तपाईँले हटाउने कुन प्रबन्ध छ, के व्यवस्था छ? चुनाव पनि गरेन, 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेर भनेको छ, त्यो पनि गरेन, चुनाव सार्दै बस्यो भने के हुन्छ? यसको जवाब कोसँग छ? त्यस हुनाले हामीले सबैलाई के भनिरहेको छ भने लोकतन्त्रमा अघि नै मैले भनेको जस्तो तब लोकतान्त्रिक हुन्छ जब चुनाव हुन्छ पिरियडिक, जब प्रतिनिधि सभाले सरकार बनाउँछ, सरकार ह्यान्डओभर गर्छ। र अहिले त्यही कारणले यी दुईटा अनुभवलाई र अन्तर्राष्ट्रिय अनुभवलाई हेरेर हामीले स्थायी र स्थिर सरकारको कुरा परिकल्पना गऱ्यौँ र प्रधानमन्त्रीले खास तोकिएको अवस्थामा बाहेक संसद विघटन गर्नै नपाउने, अहिले त झन् दफा ७७ को 1 अन्तर्गतको जो बहुमतको प्रधानमन्त्री त विघटन गर्ने कुनै प्रबन्धै छैन। यस्तो बेलामा जुन काम गरियो अदालतले यसलाई स्वीकार गर्यो भने त भर्चुअली संविधान संशोधन भयो। संविधान 3 प्रकारले बन्छन्। एउटा संविधान क्रान्तिले बनाउँछ, त्यस हुनाले क्रान्ति नै संविधान हो भन्ने पनि गरिन्छ, रेभोल्युसन इट्सेल्फ अ कन्स्टिट्युसन भनिन्छ। किन ६२-६३ को जनक्रान्तिले सुरुमा माग नभएको गणतन्त्रको मागलाई अगाडि बढाउँदै गणतन्त्र आएन। त्यस हुनाले संविधान भनेको क्रान्ति हो, क्रान्तिले संविधान जन्माउँछ भन्ने एउटा परिकल्पना छ। दोस्रो, संविधानको संशोधन र परिमार्जन संसदले गर्दै जान्छ, 2/3 को प्रबन्ध गरे हुन्छ। तेस्रो, अदालतको सक्रियताबाट जुडिसियल एक्टिभिजम भन्छ, त्यसबाट पनि संविधानहरू भर्चुअली संशोधित हुँदै जान्छन्। जस्तो महिलालाई चाहिँ सम्पत्ति देऊ भनेर सुरुमा अदालतले कहीँ बोलेको थियो, त्यो बिस्तारै के हो संविधान र कानुनमा चाहिँ आए। त्यसैले अदालतले गरेका फैसलाहरूद्वारा पनि संविधानहरू संशोधन हुँदै जान्छन्। यो कदमलाई यदि स्वीकार गरियो भने यो भर्चुअली अदालतद्वारा नै संविधान संशोधनको प्रक्रिया जान्छ, जो हिजोको जनमत अथवा जनप्रतिनिधिले नेपाली जनताले सुरुदेखि नै आकांक्षा राखेको जनप्रतिनिधिले बनाएको संविधानबाट देश रुल हुनुपर्छ भन्ने भावनाको विपरीत जान्छ। त्यो काम नहोस् र यसको लागि सबै मिलेर अहिले तेरो मेरो होइन, म अहिले तत्काल मलाई लाभ हुन्छ कि हानि हुन्छ होइन कि यो निर्वाचन पनि नहुने र यो प्रक्रिया चाहिँ त्यसरी गुज्रेर जाने हो भने कहाँ पुग्ने हो, त्यसको डेस्टिनेसन अनिश्चित छ। त्यस हुनाले मिलेर जाउँ, आन्दोलनमा जाउँ, संयुक्त रूपले चाहिँ के भने यो संसद पुनर्स्थापनाको प्रक्रियामा सामेल हौँ, दबाब सिर्जना गरौँ र संविधानलाई तलमाथि हुन नदिउँ, संविधानको भावना नमारौँ, संविधानको लाई बचाउँ। हामी सबै मिलेर चाहिँ बनाएको संविधान हो। यहाँसम्म कि जसपा जसले चाहिँ संविधान बनाउँदा असहमति राखेको थियो, चाहिँ दस्तखत गरेको थिएन, ऊ शुद्ध के भन्दैछ अहिले भने संयुक्त आन्दोलन आवश्यक छ भनिरहेछ। तर नेपाली काङ्ग्रेसले जसले संविधान बनाउने कुरामा एउटा महत्त्वपूर्ण भूमिका खेल्यो, स्वयं चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएको बेला संविधान जारी भयो, त्यो संविधान जोगाउने कर्तव्य त हामी सबैको हो नि, काङ्ग्रेससहित हामी सबैको हो नि। त्यसो भए काङ्ग्रेसलाई हामीले के भनिरहेछौँ, संयुक्त आन्दोलनमा जाउँ, अरू पार्टीहरूलाई पनि आह्वान गरौँ र ओलीको यो कदम विरुद्धमा एउटा राष्ट्रव्यापी चाहिँ संयुक्त मोर्चा निर्माण गरौँ र संयुक्त आन्दोलनमा जाउँ भन्ने अपिल गर्नको कारण चाहिँ यो संवाद भइरहेको छ। त्यसमा केही विगतमा अलि सुरुको अवस्थामा भन्दा थप सकारात्मक स्थिति विकसित हुँदैछ। कङ्ग्रेसभित्र पनि करिब सबैको एउटै मत छ, कङ्ग्रेसको साझा मत के हो भने यो प्रतिगमनकारी कदम हो, असंवैधानिक कदम हो। त्यसमा दुई मत छैन। अगाडि कसरी जाने भन्ने कुरामा एकथरी मानिसहरू यो चुनाव पनि हुने होइन, के पनि हुने होइन, अहिले संविधानकै रक्षाको कदम चाहिँ अगाडि आएको छ, संयुक्त आन्दोलनमा जाउँ भन्ने पनि छ। अर्का थरीहरू चाहिँ होइन, चुनावको कुरा पनि अदालतले चाहिँ टुङ्ग्या छैन, त्यस हुनाले त्यसलाई हेर्नुपर्छ भन्ने मान्यता पनि छ। तर क्रमशः कङ्ग्रेसभित्रको एउटा सशक्त कुरा चाहिँ के बनिरहेछ भन्दा अब प्रतिगमनको नै हो यसमा यो घटना भन्ने बारेमा दुई मत छैन। यो हाम्रो मात्रै लडाइँबाट यो यसलाई सोझ्याउन सकिँदैन भन्ने मत पनि त्यहाँभित्र
बलियो बनिरहेछ र सबै मिलेर जानुपर्छ, किनभने साझा स्वार्थमा हामी विगतदेखि मिल्दै आएका छौँ र अब पनि मिल्नुपर्छ भन्ने धारणा त्यहाँभित्र प्रबल बनिरहेको छ। मलाई लाग्दछ क्रमशः हामी संयुक्त आन्दोलनको ठाउँमा कङ्ग्रेस पनि आइपुग्छ। होइन, हाम्रो आन्दोलन शान्तिपूर्णै हुन्छ, यो यहाँहरूलाई थाहा भएकै कुरा हो। अहिले नेकपा शान्तिपूर्ण आन्दोलनमा हिँडिरहेको पार्टी हो। कतिपय मान्छेलाई के लागेको छ भन्दा अहिले ओलीजीको प्रचारले पनि केही प्रभाव परेको हुनसक्छ। अब पुष्पकमल दाहाल प्रचण्ड चाहिँ हिजो हिंसाको बाटोबाट आएको हुनाले अब त्यो हिंसावादी लाइन बन्छ, यो नेकपाको होइन। तपाईँ हामीले सबैले जानेको कुरा के हो भने, सत्य कुरा पनि के हो भने, पार्टीको एकता गर्नुभन्दा अगाडि भएका घटना हुन् कि ती एकता पछि हुन्। नेकपा एकताबद्ध, नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकता हुनुभन्दा अगाडि भएका हुन् कि माओवादीका ती नीतिहरू, कामहरू, कारबाहीहरू पार्टी एकता पछि हो। पार्टी एकता पछि त होइन। पार्टी एकता अगाडि हो भनेदेखि ओलीजीले ती कदमलाई के हेरेर चाहिँ एकता गरेका थिए, होइन? त्यो त आजको कुरा त होइन नि त। जब शान्तिपूर्ण प्रक्रियामा चाहिँ माओवादी प्रवेश गर्यो बृहत शान्ति सम्झौता मार्फत 62-63 को जनक्रान्ति र खास गरी अन्तरिम संविधानमा, अन्तरिम व्यवस्थापिकामा माओवादी प्रवेश गरेर शान्ति प्रक्रिया टुङ्ग्याएपछि उसले पुरानो नीति त कम्प्लिटली छोडिसक्यो। ऊ शान्तिपूर्ण आन्दोलनमा छ र चुनावद्वारा नै हामी सबै निर्वाचित भएर आएका छौँ। अब नेकपाको साझा नीति, सबैको नीति, नेकपाको नीति के हो भने शान्तिपूर्ण प्रतिस्पर्धाको नीति हो। त्यस हुनाले हामी यो शान्तिपूर्ण रूपले नै अगाडि बढ्छौँ। यो गलत प्रचार हो। मलाई लाग्दैन कहीँ पनि त्यस्तो उहाँले बोल्नु भएको पनि छैन, मैले सुने पनि छैन, कहीँ छलफल पनि भएको छैन। बरु कुरा के हो भने, हाम्रो चाहिँ छलफल हुँदाखेरिमा यो आन्दोलनलाई अलिक सशक्त प्रभावकारी बनाउन के गर्ने भन्दा विगतका आन्दोलनहरूमा आम हडताल पनि हुने गर्थ्यो। हामीले 19 दिने आम हडताल गरेका थियौँ, होइन? आम हडताल गरेका थियौँ 62-63 मा। त्यहाँ माओवादी संलग्न थिएन, 7 दलले मात्रै 19 दिनको आम हडताल गरेका थियो। 46 सालमा पनि आम हडतालका कार्यक्रमहरू हामीले राखेका थियौँ। र हामीमा के छलफल भयो भने कोभिडले यत्रो चाहिँ आतङ्क मचाएको छ, व्यवसायीहरू धाराशायी भएका छन्, अहिले हडतालको चरममा नजाउँ। ती मानिसहरूले पनि के भन्छन् भने हडताल गर्दाखेरिमा पब्लिकले दुःख पाउँछ, त्यो नगरौँ। यदि सरकारले दमन गर्यो आन्दोलनमाथि, शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्यो, हस्तक्षेप गर्यो, चाहिँ रगत बगाउन थाल्यो, मान्छेको टाउको फुटाउन थाल्यो भने त्यो बेलामा चाहिँ त्यसको प्रतिक्रिया स्वरूप आम हडतालमा जान सकिन्छ, नसकिन्छ। त्यो पनि शान्तिपूर्ण आन्दोलन हो, त्यो कुनै हिंसावादी आन्दोलन होइन। हामी आम हडताल त अहिले चाहिँ घोषणा गर्ने बेला भइरहेको छैन भनिरहेका छौँ भने अब परिस्थितिले माग गर्यो भने त्यहाँ जाने एउटा कुरा हो। अहिले नै हामीले भनेका छैनौँ। प्रचण्ड कामरेडले भनेको कुरा पनि होइन, प्रचण्ड कामरेडले पनि आम हडतालसम्म जान पनि सकिन्छ कि जानु पो पर्ने हो कि विभिन्न ठाउँमा सरकारका गतिविधिहरू त्यसरी देखा पर्दैछन् भन्ने सन्दर्भमा भनेका कुरा हुन्। अब हिंसावादी आन्दोलनको कुरा त हाम्रो कुनै दिमागमा, कुनै कर्नरमा कहीँ पनि छँदै छैन। हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ, होइन? अब अदालतलाई हामीले कुनै हस्तक्षेप गर्ने कुरा भएन। हामी नै हौँ जसले हिजो संविधान बनाइरहेको बखत संसदभित्र एउटा समिति बनाएर न्यायाधीशको पनि सुनवाई गर्नुपर्छ भन्ने प्रश्न उठेको थियो। न्यायाधीशहरूलाई सुनवाई गर्दाखेरिमा सुनवाई मात्र होइन कि उनीहरूको अख्तियार जस्तो एउटा निकाय बनाएर चाहिँ उनीहरूको सबै स्टडी गर्ने अथवा त्यसप्रति जवाफदेही बनाउने एउटा समिति बनाउनुपर्छ भन्ने पनि छलफल चाहिँ हामीले गरेका थियौँ। तर त्यो छलफलमा हामी अन्तमा केमा पुग्यौँ भने यदि संसदले त्यस खालको चाहिँ बनाउने हो भनेदेखि सधैँ न्यायाधीशहरू संसद वा राजनीतिक दलहरूप्रति चाहिँ बढी जवाफदेही हुने र उनीहरूले जे भने त्यो मान्नुपर्ने, टेर्नुपर्ने स्थिति आयो भने स्वतन्त्र न्यायालयको भावना मर्छ र उनीहरूले स्वतन्त्रतापूर्वक निर्णय गर्न सक्दैनन्। जहिले पनि एउटा त्रासमा निर्णय गर्नुपर्ने स्थिति हुँदाखेरिमा त्यसले न्यायालयको चाहिँ स्वतन्त्रतामाथि हस्तक्षेप हुन्छ भनेर हामीले स्वतन्त्र न्यायालयको अवधारणा अन्तर्गत नै संविधान निर्माण गऱ्यौँ। त्यस हुनाले हामी न्यायालयको स्वतन्त्रतालाई उच्च सम्मान गर्छौँ। तर हामीले न्यायालयलाई के भनिरहेका छौँ भने संविधान हेरेर फैसला गर्ने हो न्यायालयले, राजनीति हेरेर होइन। कुनै राजनीतिक कर्मीले, प्रधानमन्त्रीले राजनीति हेऱ्यो भनेर अदालतले पनि राजनीति हेर्न थाल्यो भने के हुन्छ? अदालतले राजनीति हेऱ्यो भने त कुनै संविधान भन्ने चिज कुनै रहँदैन, लोकतन्त्र, विधिको शासन भन्ने केही पनि रहँदैन। सम्पूर्ण रूपले चाहिँ राजनीतिक रूपले निर्णय हुन थाल्यो भने चाहिँ के हुन्छ के हुँदैन भन्ने कुनै ठेगान हुँदैन। त्यस हुनाले पनि यो काम न्यायालयले आफैले सोच्नुपर्ने कुरा हो र उसले यस्तो विषयलाई एउटा राष्ट्रिय विषयको सबै आम नेपालीको सरोकार र चासोको विषय हुनाले यसलाई
यथाशक्य छिटो पनि निरूपण गर्नुपर्छ। मलाई लाग्दछ अदालत त्यस प्रक्रियामा संलग्न भएको जस्तो देख्छु। किन भन्दा विगतमा केही समय अगाडि हप्ताको एक दिन बेन्च बस्ने जस्तो खालको कुरालाई अहिले अन्त्य गरेर दैनिकी रूपमा चाहिँ के भने बेन्च बस्ने र यसलाई छिटोभन्दा छिटो निर्गोल गर्नुपर्छ भन्ने स्पिरिटमै अदालतले काम गरिरहेको जस्तो देख्छु म। होइन, अदालतलाई प्रभावित पार्नलाई होइन, हामीले जनतालाई जनता सबभन्दा ठुला न्यायाधीश हुन् भन्ने गरिन्छ। किन भन्दा हामी सबै कसैले गरेको निर्णय भन्दा पनि उच्च निर्णय कसको हुन्छ? जनताको हुन्छ। अन्तिम निर्माता, अन्तिम के भनेदेखि न्यायाधीश चाहिँ जनता हुन् भन्ने गरिन्छ। त जनताले बुझेको कुरा के छ त्यो त हामीले अदालतलाई पनि सुनाउनु पर्यो नि, हामीले निर्वाचन आयोगलाई पनि सुनाउनु पर्यो, राजनीतिक दलहरूलाई सुनाउनु पर्यो, स्वयं जनताले पनि सुन्नु पर्यो के कदम हो यो। त यो कदम चाहिँ गलत कदम हो भनेदेखि यो कदमलाई निरूपण गर्ने तरिका के हो भने के हो त यसको विधि बाटो भन्दा अदालतका न्यायाधीशहरूले संविधान बोकेर संविधानको शपथ खाएको हुनाले संविधानको चाहिँ दायराभित्र बसेर संवैधानिक व्यवस्था अन्तर्गतका निरूपण गर्नुपर्छ। यही कुरा हामी सुन्ने सुनाउने र एक मानेमा भन्नुहुन्छ भने पब्लिक एवारनेस, पब्लिक खबरदारी पनि हो। त्यो ढङ्गले गर्दाखेरिमा त्यसले कसैलाई पनि यो ओलीलाई नै हो सबभन्दा ठुलो खबरदारी, यो प्रतिगामी कदम किन चालेको भनेर उनलाई खबरदारी गर्ने हो। उनको सरकारले गरिरहेको चाहिँ गलत कदम जो अहिले पनि काम कारबाही गरिरहेको छ त्यसलाई खबरदारी गर्ने हो। सबै निकायहरूले अब संविधान के हो भन्ने कुरा जनता के भन्छन् भनेर हामीले त्यो कामको लागि नै त्यसतर्फ चाहिँ जोड पुग्नु पर्यो भनेर नै यो कार्यक्रम हामीले 9 गते गर्न खोजेका हौँ। त्यसबाहेक पनि हाम्रो 16 गते छ, 17 गते छ, आवश्यकता पर्दा 23 गते फेरि गर्छौँ। भनेपछि यो रेगुलर गरिरहनुपर्छ। एक दिन गर्ने अनि त्यसपछि छोडेर पुग्दैन, नियमित गर्नुपर्दछ, तब मात्रै प्रतिगमन चाहिँ फेल हुन्छ अथवा असफल हुन्छ भन्ने हिसाबले नै यो कामलाई यो के अरे यो सभालाई अगाडि सारिएको, त्यो अरू अन्यथा कुनै उद्देश्य होइन। हामी फेरि पनि के भने हामी त सडकमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनकै कोर्समा छौँ। हामी यो कुरालाई जनतालाई गर्ने खबरदारीको प्रक्रिया हामी नियमित रूपमा गर्नेछौँ र अदालतले गरेका कुराहरूमा पनि जनता के भन्छन् यो ठिक फैसला भयो कि भएन भन्ने कुराको चाहिँ अभिव्यक्ति दिनलाई त जनतालाई कसैले छेक्दैन नि, छेक्छ र? किनभने अदालतका निर्णयहरूको बारेमा संसारभरि नै बहस हुने गर्छन् र अदालतले यदि मुलुकलाई एउटा चाहिँ अप्ठ्यारो बाटोतिर पुर्याइदियो भने त्यसले मुलुकको भविष्य के हुन्छ? यसले त स्वयं अदालतले पनि आफ्नो मर्यादालाई आफूलाई हेर्नु पर्यो कि मेरो कारणले प्रधानमन्त्रीले त नचाहिँदो गर्यो, मेरो कारणले फेरि देशलाई अप्ठ्यारोतिर चाहिँ अब एउटा अनिश्चयको भुमरीमा फसाइदिने काम गर्नु हुँदैन भन्नको लागि हाम्रो खबरदारी त हाम्रो जारी नै रहन्छ। र जहाँसम्म तपाईँले चुनाव हुन्छ कि हुँदैन, चुनाव त गर्दैनन्, चुनाव हुने परिस्थिति छ। कोरोनालाई भ्याक्सिन दिन नसक्ने सरकारले उपचार नगर्ने, बजेटको एलोकेसन नगर्नेले ट्रेजरीमा राजस्व उठिरहेको छैन। अब 40 अरबको चाहिँ के भने अहिले चाहिँ चुनाव खर्च भनेको छ, अर्को साल 40 अरब, अर्को साल 40, किन स्थानीय चुनाव 1 वर्षपछि हुन्छ, फेरि प्रदेश चुनाव अर्को वर्ष हुन्छ भनेपछि चुनावमा मात्रै सकेर जनहितका कुरालाई चाहिँ बेमतलब गर्ने यो सरकार, यो कदम ठिक हो र? यसले गर्न सक्छ? त्यस हुनाले यो कदमको चाहिँ के भने भण्डाफोर गर्नुपर्छ र फेरि देशलाई ठिक ठाउँमै ल्याउनुपर्छ। त्यो गर्न सक्छ भन्ने हामी देख्दैनौँ। होइन, ओलीजी नै डराएका छन् भित्रबाट, ओलीका मान्छेहरू नै डराएका छन्। बाहिर बकवास गरेर हुन्छ? कुन मुखले जाने चुनावमा अनि कसरी मत प्राप्त हुन्छ र अनि चुनाव जित्ने? बाहिर बकवास गरेर हुन्छ? ओलीका स्वेच्छाचारी कदमलाई हुन्न भन्न नसकेर पछि लागेको जमातले अनि पछि बिस्तारै त्यो दुर्दशापूर्ण स्थिति त देख्दै गइरहेका छन् नि। त्यस कारणले बाहिर भन्नु र भित्र भन्नु अर्को कुरा हो। ओलीका कदमप्रति चाहिँ कसैले त्यहाँ एकजनाले यो कदम ठिक हो भनेर भन्न सकेका छैनन्। डर त उनीहरूमै छ नि। त्यस भएले डर हामी त के भने अब हामी त यसै पनि अब सडकमा आइसकेका छौँ, हामीले डर मान्नुपर्ने कुरै भएन। जो सडकमा पनि आउन सक्दैन, जसलाई चाहिँ के भने चुनाव जित्छु भन्ने पनि अवस्था छैन, डर त उसमा बढी हुन्छ नि। अहिले त सत्ताको प्रयोग गरेर केही समय चाहिँ के भने नाचगान गर्दा त होला, सत्ता त सधैँ रहँदैन नि, रहन्छ र? सत्ताको यो दुरुपयोग पनि सधैँ रहला र? अरू दलहरूले सहलान्, ल हामी चाहिँ विभाजित भएको कारणले यो काम चाहिँ गलत हो भन्लान्। तर अरू दलले चाहिँ अहिले चाहिँ के भने ओलीजी र उहाँसँग निकट मान्छेहरूले सत्ताको चाहिँ दुरुपयोग गरेको कुरालाई सहलान्, राम्रो हो भन्लान्। पर्सिदेखि त्यो अवरोध सुरु हुँदैन? किन निर्वाचनमा यसै पनि संसदलाई चाहिँ के भने को हत्या गरेर अगाडि गएर चुनावमा जाने भन्दा चुनावकै कुरा गर्नुहुन्छ भने त्यो आचार संहिताले ती जम्मै कुरालाई रोक्छ होइन र?
तर त्यो काम त उनले गरिरहेका छैनन्, मानिरहेका छैनन्। यसको अरू धेरै दुरुपयोग बढ्दै जाँदा ओलीको यी काम कारबाहीको विरुद्धमा त सबै देशै जुट्छ एक ठाउँमा। त्यसो भएले मलाई के लाग्दैन भने यो चुनावसँग डराएर होइन। लोकतन्त्र रहेन भने चुनाव के हुन्छ? मैले अघि नै भने नि, त्यसलाई जोगाउँ न, संविधान जोगाउँ न। भिड्न त भिडुला नि, के भयो र? भिड्दै आएका त छौँ नि हामीले। चुनाव जितेको छौँ, चुनाव हारेका छौँ। हिजो शेरबहादुरजीले चुनाव गर्नुभयो, गएको चुनावमा उहाँहरू पराजित हुनुभयो। चुनाव गर्नेले जित्छ भन्ने छ र? छैन नि। हामीले 62-63 को क्रान्तिपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर चुनाव भयो, माओवादीले जित्यो, उहाँहरूले हार्नुभयो अथवा हामीले पनि हार्यौँ। त्यस बेला चुनाव गर्नेले जित्छ भन्ने छ र? छैन। त्यसैले कङ्ग्रेसले पनि के बुझ्नुपर्छ भन्दा कि लोकतन्त्र भयो भने मात्रै हामी जोगिन्छौँ, अन्यथा जोगिँदैनौँ। त्यसैले सबै मिलेर यसलाई जोगाउने कर्तव्य हाम्रो काँधमा आएको छ होइन। वैशाखपछि तपाईँले सार्न कसले सक्छ? कुन संविधानको कुन व्यवस्थाले सर्छ? चुनाव सार्ने कुनै व्यवस्था छ? कुनै व्यवस्था छैन। अब छैन भने अनि 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने व्यवस्था छ। संविधान यसै समाप्त भयो कि भएन? त्यसपछि के हुन्छ? संसद विघटन गरेर अनन्तकालसम्म कोही मान्छे प्रधानमन्त्री रहन सक्छ? त्यही हो लोकतन्त्र, त्यही हो हाम्रो संविधानको व्यवस्था होइन। त्यस कारणले हामीले भनिरहेछौँ यो त एउटा अँध्यारो सुरुङभित्र प्रवेश गर्दैछ देश। यदि हामीले यसलाई छेकेनौँ, रोकेनौँ भने त्यो अँध्यारो सुरुङभित्र हामी सबै चाहिँ त्यसको के भने सुरुङमा चाहिँ पुरिनुपर्ने हुन्छ। त्यसको प्रतिवादमा जानु पर्यो अहिले नै। अन्यथा के हुन्छ भने हामीले सोचेका एउटा हुन्छौँ। जस्तो मैले चाहिँ कङ्ग्रेसकै नेताहरूलाई पनि, कतिपय नेताहरू उमेरले 77-78 भइसक्नुभयो, प्रधानमन्त्री हुन्छु भन्ने इच्छा त छ, तर 2 वर्ष चुनाव भएन भने कति हुन्छ? 80 वर्ष। प्रधानमन्त्री हुने दिन गएन, अनि पालो आउँछ फेरि? आउँदैन नि। बरु संसद पुनर्स्थापना भने त अहिले सामने छ नि, त्यो त यहाँ अगाडि आइसक्यो। त अनि संसद पुनर्बहाली भएर भोलि चुनावमै जानलाई पनि त त्यसले त कुनै बाधा त छैन नि छ र? तर यसलाई ठाउँमा ट्र्याकमा ल्याउँ होइन। षड्यन्त्र कुनै पनि हो भने त्यो षड्यन्त्र हामी चिर्छौँ र त्यसलाई पर्दाफास गर्ने, त्यसलाई परास्त गर्नै पर्छ। कुनै पनि षड्यन्त्र अमान्य हुन्छ, किन त्यो मान्य हुने होइन। अहिलेसम्म हामीले त्यस्तो देखेका छैनौँ होइन, देखेका छैनौँ। केही कमजोरीहरूका कुरा आफ्नो ठाउँमा छ, त्यसलाई हामीले बार भनि पनि रहेका छौँ, यो कमजोरी हुन नदिनुहोस्। जस्तो अहिले कर्मचारी सरुवाकै कुरा पनि आए, मैले सुनिरहेको छु। त्यहीँभित्र रहेका कर्मचारीहरूको सरुवा चाहिँ सरकारले गर्यो। निर्वाचनको तिथि घोषणा गरिसकेपछि निर्वाचन सम्बन्धी ऐनले, निर्वाचन आयोग ऐनको दफा 19 को 5 र 6 मा के लेखेको छ भने कुनै पनि कर्मचारी सार्नको लागि निर्वाचन आयोगको चाहिँ पूर्व अनुमति लिनुपर्छ भन्ने छ। त पूर्व अनुमति नलिकन त्यो काम गरियो भने त्यो निर्वाचन आचार संहिताको विपरीत हुन्छ कि हुँदैन? निर्वाचनको स्वतन्त्र निर्वाचनको मकसद विपरीत कुरा हुन्छ कि हुँदैन? त्यो काम निर्वाचन आयोगले सेक्युर्ड गर्नुपर्छ। निर्वाचन आयोगमा आइसकेपछि हिजोको पूर्व सम्बन्धको आधारमा होइन, आज निर्वाचन आयोगको आयुक्तको हैसियतमा काम गर्न सक्नुपर्छ, नत्र निर्वाचन आयोगै रहेन नि। त्यसो भएले त्यो काम गर्दैन भन्ने नै हामीलाई विश्वास छ। र निर्वाचन अब अहिलेसम्म चाहिँ 12 पटक चाहिँ बहुदल आइसकेपछि पार्टी फुटिया रहेछन् 50 सालदेखि यता। ती 12 पटकको नजिर के छ र हाम्रो ऐनको व्यवस्था के छ भने जुन पार्टीसँग त्यस बेलाको केन्द्रीय कमिटीको बहुमत सदस्य रहेको हुन्छ त्यो नै आधिकारिक पार्टी हो र त्यसैले चुनाव चिन्ह पाउँछ, त्यसैले झण्डा लोगो पाउँछ भन्ने फैसला हुँदै आएको छ। त्यसो हुँदा यो ठाउँमा उभिएर हेर्दाखेरिमा त्यसको विपरीतमा निर्वाचन आयोग जान सक्ने 1% के 0% पनि छैन। त्यसैले आधिकारिकताको हिसाबले अहिले हामी जहाँ छौँ त्यसले नै नेकपाको मान्यता पाउने कुरामा कुनै शङ्कै छैन। किन हामीले कुनै काल्पनिक आधारमा भनिरहेको छैनौँ। 50 सालमा के अरे जनमोर्चा फुट्यो। जनमोर्चा फुट्दाखेरिमा बीचमा व्यक्तिहरू चाहिँ बदलिएका रहेछन्, तर उनीहरूको सुरुमा चाहिँ निर्वाचन आयोगमा प्रस्तुत भएको जे नाम थियो त्यो नामको आधारमा बहुमत कतातिर छ त्यसलाई पार्टीको मान्यता दियो निर्वाचन आयोगले। पछि राप्रपा फुट्यो, एमाले फुट्यो, काङ्ग्रेस फुट्यो, पछिल्लो समयमा के अरे सद्भावना फुट्यो। सद्भावना फुट्दा त लगेर आनन्द देवीको पक्षमा उभिनेको, अर्काको पक्षमा उभिनेको
भनेर ती उभ्याएर शुद्ध चाहिँ के भनेदेखि शनाखत गर्यो। किन भन्दा कस्तो अवस्था थियो त्यसो बेला भन्दा आज आनन्द देवीमा आएको भनेको मान्छे भोलिपल्ट अर्को लाइनमा खडा हुन्थ्यो। अनि निर्वाचन आयोगलाई नै गाह्रो पऱ्यो, को कता छ, हिजो एउटाले लिएर आउँछ भोलिपल्ट अर्कोले फलाउनु हामीसँग छ भन्छ। त्यसपछि ती उभ्याएर उसैले हेरेर शनाखत गरेर टुङ्गो गरेका थियो। मधेसी जनअधिकार फोरम फुट्यो, नेकपा माओवादी केन्द्र फुट्यो, पछिल्लो समयमा साझा पार्टी फुट्यो, विवेकशील साझा। यी जम्मै कोर्समा भएका निर्णयहरू के छन् भन्दा जतातर्फ बहुमत छ। अझ त्यसमाथि पनि यसपालि त हामीले कानुनमा के व्यवस्था गरेका छौँ भन्दा केन्द्रीय कमिटीको 40% र संसदको 40% वा होइन र नभइकन पार्टी फुटाउन पाइँदैन भन्ने कानुनी व्यवस्था छ। पहिला केन्द्रीय कमिटीको वा संसदको 40% भन्ने थियो, अहिले र भनेको छ। भन्ने बित्तिकै अब उहाँसँग अस्ति उपस्थित भएका मानिसहरू हेर्दा त केन्द्रीय कमिटीको बहुमत पनि उहाँसँग उपस्थित हुनुहुन्थेन। बहुमत नभइकन हाम्रो बैठकै बस्दैन। बैठकको कोरम भनेकै 50+1 हुन्छ। अनि 25% मान्छे उपस्थित भएर त्यो केन्द्रीय कमिटीको बैठक मान्य नै हुँदैन। अनि त्यसले चाहिँ के भनेदेखि विधान संशोधन गर्न पाउने कुरै भएन। हामीले प्रस्तुत गरेको निर्वाचन आयोगको विधानले उहाँहरूले भनिसक्नुभयो कि तपाईँहरूले पेश गरेको विधानको आधारमा हामी फैसला गर्छौँ। त्यसमा के छ भन्दा 2/3 केन्द्रीय सदस्यले चाहिँ नस्वीकारेसम्म विधान संशोधन हुँदैन, या 2/3 केन्द्रीय कमिटीको 2/3 को बैठकले मात्रै विधान संशोधन हुन्छ। भनेपछि विधान संशोधन गर्नलाई पनि अस्तिको कोरमै नपुग्या। अनि त्यसले मान्छे विस्तार गर्न पनि सक्दैन र त्यसले गरेको निर्णय मान्य हुने कुरै भएन। यो त चोइटेको मात्रै हो। अहिले ओलीजीले अब पार्टी नै साँच्चै नै खोल्ने भन्नेमा जाँदा त अध्यादेश ल्याउनुको विकल्प छैन। नत्र त उहाँले चाहिँ 40% को अहिलेको प्रबन्धले त उहाँले पार्टी फुटाउनै फुटाउनै सक्नुहुन्न। यस कारणले हामीसँगै वैधानिकता छ। ओलीजीले जतिसुकै कुरा गरे पनि सत्ताका कुराले चाहिँ के भने प्रधानमन्त्रीले बनाउने होइन नि। प्रधानमन्त्रीले चाहिँ के भने अदालतको फैसला निरूपण गर्ने होइन, निर्वाचन आयोगको फैसला प्रधानमन्त्रीले गर्ने होइन नि। होइन, सत्ताको दबाब गर्ला नि। तर हाम्रो देशमा राजा गए, गणतन्त्र आएको देशमा अब एउटा प्रधानमन्त्रीको कुरा सुनेर हाम्रो यी सबै निकायहरू बस्लान् त? बस्दैन नि। उसले देखेको छ। ओली त्रास पनि त अन्त्य भइसक्यो नि, छैन? हिजो पो संविधान प्रतिनिधि सभामा 2/3 को बहुमतको कुरा चाहिँ गरेर चाहिँ महाभियोगका कुराहरू चाहिँ बेला मौकामा चाहिँ तर्साउने कुरा हुन्थ्यो। निर्वाचन आयोगले कहिलेसम्ममा चाहिँ टुङ्ग्याउने? होइन, उनीहरूको कानुनी व्यवस्था नै के रहेछ भने यो विवाद सुरु भएको 45 दिनभित्रमा चाहिँ निरूपण गर्नुपर्छ भन्ने कानुनी व्यवस्था रहेछ। अब त्यो कानुनी व्यवस्थाको नै त्यो भएको हुनाले 45 दिन नाग्न त पाएन। त्योभन्दा अगाडि नै गर भनेर हामीले दबाब दिन पनि मिलेन। होइन, यो गऱ्यो भने हामी सबैलाई एउटा समस्या हुने कुरा हो। यो फेरि चाहिँ हामीलाई मात्रै होइन कि ओलीलाई चाहिँ खुदो पल्ट्यो भन्ने होइन। किनभने यो मुद्दामा ऋषि कट्टेलले दाबी गरेको मुद्दामा अदालतमा हाम्रो मुद्दा छ र त्यो मुद्दाको प्रतिवादी लाउँदा एउटा अध्यक्षको हिसाबले केपी शर्मा ओली र अर्को अध्यक्षको हिसाबले पुष्पकमल दाहाल प्रचण्डको दस्तखत गरेर सर्वोच्च अदालतमा प्रतिवादीको हैसियतमा मुद्दा छ। अनि त्यो मुद्दा भएको हुनाले अब मुद्दाको पूर्ववत अवस्थामा चाहिँ अब देश फर्किन्छ र फर्किँदैन। कतिपय मान्छेले चाहिँ के छन् भने बेतुकका कुरा गरिरहेका छन्, बिना आधारका कुरा गरिरहेका छन् कि अब फर्केर हिजोको माओवादी हुन्छ, हिजोको एमाले हुन्छ। एउटा महिलाले बच्चा जन्माइसकेपछि फर्केर म फेरि पेटमा राख्छु, यसलाई मलाई बाहिर राख्न मन परेन भनेर फर्काउन सक्छिन्? यो एन्टी साइन्स, एन्टी लजिक हुँदैन यो। त्यो पार्टी त डेड भइसक्यो नि, दुइटै पार्टी मरिसक्यो नि। त्यस हुनाले कसैको त्यसमा दाबी पुग्दैन। त्यस हुनाले यो चाहिँ फर्केर उही ठाउँमा पुग्छ। अनि त्यहाँबाट फेरि चाहिँ केही मान्छेले चर्चा गरे जस्तो नेकपा एमाले भने फेरि बिउतिन्छ, नेकपा माओवादी केन्द्र भनेर अलग बिउतिन्छ। बेकारका कुरा हुने। अब भित्र उहाँको मनसाय के छ त्यो म मनसायमा जान चाहन्न, होइन? त्यो भोलि देखिन्छ। यो जस्तो हामी कतैतिर नलागौँ भन्दै गएर कुनै एकातिर जाउँ भनेर भन्नुभयो भने भोलि उहाँको त्यही उद्देश्यको लागि गरे भन्ने अर्थ लाग्छ, होइन? जहाँसम्म पार्टी एकताको निम्ति साझा बिचमा बसेर जबसम्म यो स्थिति उत्पन्न हुँदैन त्योसम्म म चाहिँ कहीँ पनि जान्न भन्नुभयो भने त्यो कदमलाई मैले नराम्रो ठान्दिनँ। तर होइन, केही समय तर यो चाहिँ यसरी फेरि यो बिचमा बसेर कतैतिर चाहिँ नउभिएर पार्टी एकता हुन्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दा अहिलेसम्म भएकै छैन। यस्तो बिचमा बस्ने मान्छेले पार्टी एकतामा भूमिका खेल्न सकेको एउटा पनि घटना छैन।
त्यस्तो म देख्दिनँ। त्यस हुनाले उहाँको पर्सनल कुरामा मैले केही भन्न चाहन्न। तर यसरी उहाँकै अब उहाँले खेल्न खोज्नु भएको चाहनाप्रति त मैले किन टिप्पणी गर्नु र? होइन, अहिले हामीले प्रत्यक्ष रूपले कसैको केही देखाएको छैनौँ होइन। घटनाक्रमहरू हेर्दा अब सामान्यतया के हो भने नेपालको मात्रै होइन कि विश्वव्यापी रूपमा राजनीति न्युट्रल विषय होइन। राजनीतिले नितान्त न्युट्रल भूमिका कहीँ पनि खेल्दैन। यो नै यसले पक्षधरता जनाउँछ। त पक्षधरता जनाउँछ भने हाम्रो जस्तो चाहिँ सानो मुलुकमा स्वदेशका प्रतिक्रियावादी शक्तिहरू या विभिन्न शक्तिहरू या विदेशमा रहेका कतिपय शक्तिहरूले पनि विभिन्न बेलामा प्रभाव पार्दै आएका छन्। कुन लेभलको कनेक्सन छ छैन त्यो त अहिले भन्न सकिने कुरा भएन। तर जेसुकै भए पनि ओलीले गरेको कुरालाई सबभन्दा धेरै दोषी त ओलीलाई नै मान्नु पर्यो। अरू कसैले चाहिँ कसैलाई पिट भनेर चाहिँ पिट्न जाने नै मूर्ख त उही हो नि। पिट्न सिकाउनेलाई चाहिँ के भने ठुलो दोष दिन मिलेन नि। दोष त पिट्न जाने हुन्छ नि, मूर्ख त उही हुन्छ नि। कोही मान्छेलाई मार्न जाने नै मूर्ख हुन्छ नि। त्यस हुनाले संसद मार्न जाने त संसदको हत्या गर्ने त ओली भए। त्यस हुनाले ओलीकै सबभन्दा ठुलो दोष छ। अब पछाडिपट्टिका विभिन्न शक्तिहरूको के भूमिका छ त त्यो त भोलि समयले देखायो भने त्यही हिसाबले भन्नुला। नभए प्रत्यक्ष रूपले अब कुनै न कुनै किसिमको कुनै न कुनै अब खालका शक्तिहरू यसमा संलग्न भएको हुन पनि सक्छन्। त्यसमा हामीले अब त्यसको खोजी गर्ने भन्दा पनि अहिलेलाई ओलीको यो प्रतिगामी कदममा हामी केन्द्रित गर्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने ओली जस्तो अहिले माधव प्रचण्ड या प्रचण्ड माधव गुट भने जस्तै ओलीभित्रको पनि के देख्छु म भन्दा ओली बादल गुट जुन छ नि त्यसले कस्तो नीति लिइरहेको देख्छु म भन्दा खराब आफूसँग ल्यायो भने चाहिँ ठिक। जस्तो माओवादी चाहिँ अब हिजो चाहिँ माधव नेपालहरू चाहिँ ओलीतिर गए के अरे प्रचण्डतिर गए भन्दै जो प्रचारबाजी छ त्यो प्रचारबाजीको चाहिँ के भने देख्छु भन्दा त्यहाँभित्र त बादल पनि छन् नि। कालीबहादुर खामहरू अहिले त्यहाँको केन्द्रीय सदस्य, बालकृष्ण ढुङ्गेल पनि त्यहाँको केन्द्रीय सदस्य हुनुभएछ। हिजो यहाँ हत्यारा भएर चाहिँ चर्किने चरको कुरा गर्ने ओली चाहिँ धनबहादुर मास्कीहरू पनि त्यता जानुभयो भनेपछि अब मैले सुन्दैछु बबन सिंहहरू पनि त्यहाँको केन्द्रीय सदस्य। यी सबै खालका मान्छेहरू जो ओलीले समेटिरहनु भएको छ ती मान्छेको चाहिँ विगतलाई हेर्नुहुन्छ भने एक खालको छ र खराब। अब त्यहाँ जाँदा चाहिँ महान क्रान्तिकारी भए। त्यसो भएले यो काम ओली बादल खेमाले सिर्जना गरेको भ्रममा कोही पनि पर्नु हुँदैन। र अहिले हामी माओवादीमा प्रवेश गर्न खोजिया पनि होइन, एमाले तर्फका मान्छे। र यदि त्यसो हो भने त ओलीजीले पार्टी एकता गरेर ओलीजी हो नि त प्रवेश गराउनु खोज्ने मान्छे। त्यसबेला त एक्लै व्यक्तिले निर्णय गरे होइन र पार्टी एकता गर्दा अरू कसैको त्यसमा हात थिएन। ओलीजीले सिङ्गल कदम चाले पार्टी एकताको। तर उद्देश्य के देखियो भन्दाखेरि पार्टी एकता गर्नु रहन्छ, आन्दोलन बढाउनु र मजबुत बनाउनु रहन्छ। सामने प्रधानमन्त्रीको कुर्सी आइरहेको, राष्ट्रपतिको पनि चुनाव आइरहेको हुनाले यो कसरी हत्याउने? केवल सत्ताको हुन्छ नि एउटा अतृप्त एकदम कहिले तृप्त नहुने सत्ता, उनलाई चाहिँ त्यो प्रधानमन्त्रीको भोग कहिले सिद्धिएन। त्यो कारणले मात्रै यो एकता गरेका रहेछन् भन्ने देखिन्छ। त्यसो भएले त यो चिजले उनलाई कस्तो देखिन्छ जब आधा आधीको सम्झौता भयो नि, त्यो आधा आधीको सम्झौताको क्रममा चाहिँ त्यो चाहिँ पछि गोप्य कुरा बाहिर आयो। सुरुमा त यो लुक्या थियो, अनि जब आधा समय बित्न थाल्यो भनेपछि अनि उनको टाउको दुखाइ हुन सुरु गर्यो। अब प्रचण्डले दाबी गर्लान्, त्यसपछि मैले छोड्नु पर्ला भनेपछि अनि त्यसपछि यी विभिन्न किसिमका दाउपेच रणनीति के हुन थाल्यो। यही बिचमा अब विभिन्न शक्तिहरूले खेल्न त स्वाभाविकै होला। तर मुख्य दोष चाहिँ के हो भने ओलीजीको। त्यो अब आउने अस्थायी समितिले केही निर्णय गर्छ होला, किनभने हामीले अब पार्टी अध्यक्षबाट ओलीजीलाई पहिले नै हटाइसक्यौँ। 7 र 9 गतेको बैठकले नै हटाएको, केन्द्रीय कमिटीको बैठकले। हिजो हामीले उनको त्यो जुन खालको प्रतिगामी कदम छ, असंवैधानिक कदम छ, त्यसलाई मैले गल्ती भयो भन्ने नस्वीकारेकोले हुन्छ नि। वामदेवजीको अघि तपाईँले चर्चा गर्नुभयो, यदि उनले त्यो कदम गलत भयो भनेर माफी मागेर आयो भने यो एकता गर्न सकिन्छ भन्ने मलाई लागेको छ। तर यो बिचमा त त्यस्तो देखियो त मेरा कदम त एकदम ठिक हो भनेर उहाँ हिँडिरहनु भएको छ। त्यसमाले हामीले पार्टी सदस्यबाट निष्कासन किन नगर्ने भनेर हिजो म सहित मुकुन्द नेउपाने र चाहिँ कार्यालय सचिव चाहिँ श्रीराम ढकाल सहित गएर हामीले
बालुवाटारमा एउटा चिठी दिएका छौँ तर त्यो अस्तिको 2 गतेको स्थायी कमिटीको बैठकले गरेको निर्णय अन्तर्गत र तपाईँलाई पार्टीबाट किन निष्कासन नगर्ने भनेर र अस्तिको 2 गतेकै बैठकले महासचिवको पदलाई पनि महासचिवलाई कारबाही गरेर पद खाली भइसकेको छ। त्यस कारणले आउने बैठकले यसबारेमा निर्णय गर्छ। त्यस्तो केही छैन। बाहिर सार्वजनिक भएका कुरामा मान्छेले त्यसै अड्कलबाजी पनि गर्छन्। त्यस्तो केही छैन। होइन, म त हिजो पनि दावेदार हो नि, तपाईँलाई थाहा छ नि। महाधिवेशनमा म त केवल 6 भोटले हारेको मान्छे हुँ। त्यसैले महासचिव हिजो टेक्निकल्ली हारे पनि म त भएकै मान्छे हुँ नि। त्यसको लागि मैले अर्को कुनैको आगो समाउनु पर्ने अवस्थै होइन। हिजो एकीकृत पार्टी हिजो एमालेकै चाहिँ महाधिवेशनबाटै महासचिव भइसकेको मान्छे हुँ होइन। त्यसो भएले त्यो दाबीको कुनै ठुलो कुरै भएन मेरो निम्ति। सम्भवतः पार्टीले त्यही दिशामा निर्णय गर्छ पनि होला, म अहिले नै त भन्न सक्दिनँ। तर पार्टीको जेनरल मान्छेको साइकोलोजी मनोविज्ञान पनि त्यस्तै छ, हेरौँ। धन्यवाद।